हे गाइज टेक्निकल साइन्स युट्युब च्यानलमा यहाँलाई स्वागत छ र आजको यस भिडियोमा चाहिँ हामीले फेसबुकको मार्फत कसरी अर्निङ गर्न सकिन्छ ती विषयमा म तपाईहरुलाई जानकारी गराउने छु। युट्युबद्वारा पैसा कमिन्छ भन्ने कुरा त हामी सबैले थाहा भएको विषय हो। तर फेसबुक मार्फत पनि नेपालबाट अहिले पैसा कमाउन सकिन्छ। सो हामीले नेपालबाट कसरी अर्निङ गर्ने, त्यसको लागि के प्रक्रियाहरू रहेका छन् र हामीले कति जति इन्कम गर्न सकिन्छ त्यो विषयमा भने म यो भिडियोमा चाहिँ तपाईहरुलाई जानकारी गराउने छु। कृपया भिडियो चाहिँ पुरा हेर्नु होला र मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर, सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। सो अनलाइन मार्फत हामीहरूले इन्कम गर्नको निम्ति धेरैवटा प्लेटफर्महरू रहेका छन्। तीमध्ये भनेको नै टिकटक, फेसबुक, युट्युब अनि अन्य वेब पोर्टलहरू। जब हामीले फेसबुक मार्फत पैसा इन्कम गर्नको लागि भनेर चाहिँ हामीहरूले चाहिँ आफ्नो एउटा फेसबुक पेज क्रिएट गर्नुपर्ने हुन्छ। सो तपाईहरुलाई फेसबुक पेज कसरी क्रिएट गर्ने भन्ने कुरा थाहा छैन भने म तपाईहरुलाई सिकाइदिने छु। तपाईहरुले फेसबुक पेज बनाउँदाखेरि चाहिँ आफ्नो मोबाइल र डेस्कटप दुईटै नै युज गर्न सक्नुहुन्छ, जहाँबाट पनि पेज बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ आफ्नो फेसबुकको सेटिङ्समा जानु होला र त्यहाँ गइसकेपछि पेज लेखेको ठाउँमा चाहिँ क्लिक गर्नु होला र यहाँ माथि क्रिएट देखेको प्लस आइकनमा चाहिँ तपाईहरुले क्लिक गर्नु होला र यहाँनिर गेट स्टार्ट भनेको हुन्छ, गेट स्टार्टमा क्लिक गर्नु होला। यहाँ गइसकेपछि चाहिँ तपाईहरुले आफ्नो फेसबुक पेजको नेम क्रिएट गर्नुपर्ने हुन्छ। अब यो फेसबुक नेम चाहिँ तपाईहरुले कुन क्याटेगोरी कुन हिसाबमा बनाउँदै चाहनुहुन्छ त्यसको लागि चाहिँ तपाईहरुले सुइटेबल नेम राख्नु होला। मैले एकछिनको लागि यो नेम दिएँ है। फर मैले चाहिँ एक्जाम्पलको लागि मात्रै दिएको कारणले गर्दाखेरि मैले नेम चाहिँ यस्तो दिएको छु र यहाँ गइसकेपछि चाहिँ तपाईहरुले चाहिँ आफ्नो क्याटेगोरी चाहिँ चुज गर्नुपर्ने हुन्छ। तपाईहरुको क्याटेगोरीमा चाहिँ अब प्राय भिडियो राख्नुभयो भने हुन्छ, म्युजिक भिडियो अथवा यस्तै हैन। आफ्नो कुन क्याटेगोरी छ त्यसलाई चाहिँ सेलेक्ट गर्नु होला। मैले एकछिन लागि म्युजिक भिडियो भनेर यहाँनिर लेखेँ। यति गरिसकेपछि यहाँनिर इन्टर वेबसाइट भनेको छ। यदि तपाईहरुसँग वेबसाइट छ, कुनै पनि युट्युब अकाउन्टहरू छ भने तपाईहरुले चाहिँ सिम्पली आफ्नो च्यानलको लिङ्कलाई चाहिँ कपी गरेर यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ आई डोन्ट ह्याभमा लेखेर चाहिँ नेक्स्ट गर्नु होला। यहाँ गइसकेपछि पेजको इमेज भन्छ, यहाँनिर तपाईहरुले +8 प्रोफाइल पिक्चर भनेको ठाउँमा जानुभयो भने तपाईहरुले प्रोफाइल एड गर्न सक्नुहुन्छ र कभर भनेको ठाउँमा भयो भने चाहिँ तपाईहरुको कभर पनि एड गर्न सकिन्छ। यति गरिसकेपछि चाहिँ तपाईहरुको एउटा पेज चाहिँ बनिन्छ। सो अब हामीले पेज त क्रिएट गरिसक्यौ, अब हामीले इन्कम चाहिँ कसरी गर्छौं भन्ने कुरा म तपाईहरुलाई बताउने छु। युट्युबमा हामीहरूले कतिपय भिडियो हेर्दाखेरि एडहरू देख्छौं जुन चाहिँ गुगलबाट एड आएको हुन्छ। त्यो जस्तै फेसबुकमा पनि हामीहरूले भिडियो हेर्दाखेरि एड आउने गर्छ। त्यो एड चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि फेसबुकमा पनि त्यस्तै एड चाहिँ सिस्टम आइसकेको छ। यो नेपालमा पनि छ। अरु कन्ट्रीहरुमा चाहिँ धेरै अगाडि देखिने थियो भने नेपालमा पनि अहिले चाहिँ अवेलेबल छ, जसमा नेपालीहरुले पनि सजिलै हामीले चाहिँ अप्लाई गर्न सकिन्छ। फेसबुकको एड्स जुनमा चाहिँ हामीहरूले मोनेटाइजेसनको लागि चाहिँ अप्लाई गर्न सकिन्छ। त्यसको लागि भनेर चाहिँ केही क्राइटेरियाहरू छन्। क्राइटेरियाहरूको बारेमा चाहिँ हामीले पुरा गर्नुपर्छ, जसको लागि भनेर चाहिँ हामीहरूले 10,000 फलोअर्स पुर्याउनु पर्ने हुन्छ र त्यसपछिबाट तपाईहरुको करिब 60,000 मिनेट वाच टाइम भयो भने चाहिँ तपाईहरुले चाहिँ त्यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब त्यसको लागि भिडियोहरू कन्टेन्टहरू कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ तपाईहरुलाई यदि थाहा छैन भने सिम्पली हामीहरूले अहिलेको समयमा चाहिँ कपी पेस्ट गर्न सकिन्छ। जस्तै कि युट्युबमा आएको भिडियोहरू छ, त्यसलाई चाहिँ हामीहरूले डाइरेक्ट डाउनलोड गरेर चाहिँ हामीले त्यसलाई थोरै एडिट गरेर मेन्सन गरेर आफ्नो कुनै त्यसलाई चाहिँ क्रिएटिभिटीहरू देखाएर चाहिँ हामीले भिडियोमा चाहिँ पोस्ट गर्न सकिन्छ। त्यसैले पोस्ट गर्दाखेरि चाहिँ तपाईहरुले यहाँनिर पोस्ट लेखेको ठाउँमा जानु होला। यहाँनिर फोटो भिडियो भनेको छ, यहाँनिर जुनसुकै भिडियोहरूलाई पनि तपाईहरुले चाहिँ एड गर्न सक्नुहुन्छ है। सो मैले अहिलेको लागि यहाँनिर फोटो देखेँ, यहाँनिर टाइटलहरू राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ भिडियोहरू लाउनु भयो भने तपाईहरुको वाच टाइमहरू काउन्ट हुन थाल्छ र यहाँनिर फलोअरहरू पनि काउन्ट हुन थाल्छ। अब यहाँनिर हामीले भिडियो लगायौँ र त्यसपछिबाट हामीहरूको फलोअर चाहिँ 10,000 पुग्यो भने चाहिँ हामीहरूले स्टार भयो, अनि त्यसपछिबाट एड्सको लागि चाहिँ हामीले अप्लाई गर्न सकिन्छ भन्ने कुरा त थाहा भयो। तर अब हामीहरूले कन्टेन्टलाई चाहिँ कसरी ग्रोथ गर्ने त? कुनै पनि भिडियोमा जानेछु र त्यसको लागि मैले के गर्छु, कसरी मेरो भिडियोमा चाहिँ भ्युज ल्याउँछु भन्ने कुरा म तपाईहरुलाई देखाउने छु। जसको लागि भनेर आफ्नो पेजमा भिडियो पहिला अपलोड गर्नुपर्ने हुन्छ र पेजमा पनि हामीले थम्बनेल्स राख्न सकिन्छ। त्यसको लागि पनि मैले तपाईहरुले कमेन्ट गर्नुभयो भने त्यसको बारेमा म भिडियो बनाइदिने छु। र अब चाहिँ म तपाईहरुलाई कसरी आफ्नो भिडियोमा चाहिँ भ्युज ल्याउने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि अर्को आइडी तपाईहरुमा हुनु जरुरी छ र अर्को आइडी भइसकेपछि चाहिँ तपाईहरुले चाहिँ आफ्नो फेसबुकलाई चाहिँ
आफ्नो फेसबुक पेजलाई चाहिँ सर्च गर्नु होला। जस्तै कि मैले एउटा मेरो पेज हो, यो पनि मैले भर्खरै क्रिएट गरेको छु, भर्खरै चलाउँदैछु। यहाँ भएको भिडियोमा चाहिँ मैले अब भ्युज ल्याउनु पर्यो भने अपलोड गरिसकेपछि मैले यहाँनिरको भिडियोलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ र सेयर गर्दाखेरि चाहिँ तपाईँहरूले ग्रुपमा सेयर गर्नुपर्छ। एक दिनमा 5वटा ग्रुपमा मात्रै चाहिँ तपाईँहरूले चाहिँ सेयर गर्न सक्नुहुन्छ है। 5वटा ग्रुपमा चाहिँ सेयर गर्नुभयो भने तपाईँहरूको चाहिँ अटोमेटिक यहाँनिर चाहिँ भ्युज आउँछ र फेसबुकमा चाहिँ हामीले चाँडै पनि ग्रोथ गर्न सकिन्छ। किनभने फेसबुकमा चाहिँ अब डाइरेक्ट सेयरको अप्सन हुन्छ, त्यसैले मान्छेहरूले धेरै भिडियोहरू सेयर गरिरहेका हुन्छन्। त्यसैले गर्दाखेरि चाहिँ हामीहरूले युट्युबमा भन्दा फेसबुकमा चाहिँ चाँडै नै आफ्नो क्राइटेरिया पुरा गरेर चाहिँ हामीले मोनेटाइजेसनको लागि चाहिँ अप्लाई गर्न सकिन्छ र धेरैवटा फेसबुक पेजहरू रहेका छन् नेपालमा पनि हाल, जसले चाहिँ युट्युबमा भन्दा बढी इन्कम गरिरहेका छन्। मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनु।